आज चाहिँ म हजुरहरूलाई नेपालको अनलाइन ई पासपोर्टको लागि आवेदन कसरी दिने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि नेपाल पासपोर्ट .gov.np भनेर तपाईँको एड्रेस बारमा त्यो वेबसाइटको लिङ्क टाइप गर्नुहोस्। मैले त्यो लिङ्कलाई यहाँ तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यसमा क्लिक गर्दा नै हुन्छ। अनि त्यसपछि आएको राजधानीको लागि निवेदन कसरी दिने भन्ने विन्डोजमा पढ्नुहोस्, त्यहाँ नियमहरू छ कसरी दिने भनेर लेखेको छ। त्यो पढेर त्यसलाई बन्द गरिदिनुहोस्। त्यो बन्द गरिसकेपछि यहाँ तल एप्लाई फर ई पासपोर्ट लेखेको ब्लिङ्क गरिरहेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यो नयाँ विन्डो खुल्छ। हजुरलाई म यो विन्डोको लिङ्क पनि राखिदिन्छु तल। सिधै यो विन्डोज खोलेर एप्लाई गर्दा पनि हुन्छ। एप्लाई फर पासपोर्ट भनेकोमा क्लिक गर्नुहोस्। राजधानीको लागि आवेदन लेखेकोमा पहिलोपटक निकाल्नको लागि भनेर लेखेको छ। म्याद सकिएको राजधानी नवीकरण गर्न, हराएको चोरिएको राजधानीको सट्टामा, बिग्रेको राजधानीको सट्टामा भनेर लेखेको छ। त्यो विभिन्न अप्सनहरू छ। त्यसमा चाहिँ तपाईँले पहिलो पालि हो भने पहिलो पालि लेख्नु, होइन पुनः नवीकरण गर्न लाग्नुभएको भने नवीकरण भनेर लेख्नु। त्यसपछि त्यहाँ विभिन्न कुराहरू लेखेको छ, नियमहरू, त्यो पढ्नुहोस्। र तपाईँले 34 पेजको चाहिएको हो कि 66 पेजको चाहिएको, त्यो अनुसार यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। 34 पेजको चाहिएको भने 34 पेज सिलेक्ट गरेर फर्म भर्नुहोस्। 66 पेजको चाहिएको भने 66 पेज सिलेक्ट गरेर फर्म भर्नुहोस्। त्यसपछि आएको फर्ममा सुरुमा तपाईँको व्यक्तिगत विवरणहरू भर्नुपर्ने ठाउँ छ। त्यसमा चाहिँ तपाईँको सुरुमा थर, अनि त्यसपछि तपाईँको नाम, तपाईँको लिङ्ग महिला पुरुष छान्नुहोस्। त्यसपछि तपाईँको जन्ममिति छान्नुहोस्। तपाईँको जन्ममिति मिल्यो कि मिलेन, सही छ कि छैन, त्यो त्यहाँ सोधेको छ। अनि त्यसलाई चाहिँ सही छ, त्यही नै जन्ममिति हो भने यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जन्ममिति नेपालीमा टाइप गर्नुहोस्, 2000 कति साल हो। त्यसपछि तपाईँको जन्मेको ठाउँ चुज गर्नुहोस्, तपाईँ जन्मेको जिल्ला, कुन जिल्लामा जन्मिनु भएको हो। त्यसपछि तल गएपछि तपाईँको बुवाको नाम भनेको छ। बुवाको नाममा चाहिँ पहिला थर हान्नुपर्ने हुन्छ। अनि त्यसपछि नाम हान्नुहोस्। नाममा बहादुर कुमार छ भने त्यो नाम र बहादुर कुमारलाई सँगै हान्नुपर्ने हुन्छ। यदि थर पनि हजुरको जस्तै थापा मगर, घरती मगर यस्तो छ भने घरती मगर अथवा त्यो थापा मगर भन्ने चाहिँ सुरुमा हान्नुपर्ने हुन्छ, कास्टमा, लास्ट नेम अथवा सरनेममा। त्यसपछि अनि नाममा चाहिँ श्याम कुमार छ भने श्याम कुमार, रामकुमार छ भने रामकुमार, यसरी त्यो चाहिँ नाममा हान्नुपर्ने हुन्छ। यिनी कुराहरू टाइप गर्दाखेरि गल्ती नगर्नु होला। त्यसपछि तपाईँको नागरिकता सम्बन्धी जानकारी भनेको छ। त्यसमा तपाईँको नेसनल आइडी नम्बर भनेको छ। अहिले चाहिँ नेसनल आइडी नम्बर फर्म भर्दाखेरि नहाने पनि हुन्छ, तर तपाईँले पासपोर्ट निकाल्नको लागि राजधानी विभागमा जाँदाखेरि तपाईँको यो नेसनल आइडी नम्बर अनिवार्य छ। त्यही भएर यो फर्म भर्नुभन्दा पहिले हजुरले नेसनल आइडी अथवा राष्ट्रिय परिचय पत्रको लागि फर्म भरेर राष्ट्रिय परिचय पत्र बनाउन आवश्यक हुन्छ। त्यसपछि तल तपाईँको नागरिकता नम्बर हान्नुहोस्। त्यसपछि नागरिकता कहिले इस्यु भएको, कहिले जारी भएको त्यो डेट हान्नुहोस्। अनि जारी भएको जिल्ला चुज गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँको आवेदकको सम्पर्क विवरण भनेको छ। त्यसमा तपाईँको मोबाइल नम्बर हान्नुहोस्। इमेल छ भने इमेल हान्नुहोस्।
त्यति गरिसकेपछि तपाईँको ठेगाना हान्ने भनेको छ। त्यहाँ तपाईँको ठेगाना हान्नुहोस्। सुरुमा चाहिँ तपाईँको गाउँको नाम हान्नुहोस्। त्यसपछि वडा नम्बर कति हो त्यो चुज गर्नुहोस्। त्यसपछि कुन प्रदेश हो त्यो चुज गर्नुहोस्। प्रदेश चुज गरिसकेपछि जिल्ला चुज गर्नुहोस्। जिल्ला चुज गरिसकेपछि गाउँपालिका वा नगरपालिका के हो चुज गर्नुहोस्। त्यसपछि जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ। त्यसमा चाहिँ झुकेर पनि आफ्नो नाम नहाल्नुहोस्। त्यो नाम आफ्नो नाम राख्नुभयो भने, आफ्नो नम्बरहरू राख्नुभयो भने फेरि तपाईँको फर्म सुरुदेखि भर्नुपर्ने हुन्छ। त्यही भएर त्यसमा आफ्नो अभिभावक बुवा आमा अथवा घरमा श्रीमतीहरू हुनुहुन्छ भने उहाँहरूको नाम, नम्बर अनि ठेगाना राख्नुपर्ने हुन्छ। फोन लेखेकोमा मोबाइल नम्बर राख्नुहोस्। त्यो मोबाइल नम्बरमा चाहिँ आफ्नो मोबाइल नम्बर नभएर आफूलाई केही भएको खण्डमा सम्पर्क गर्न पर्ने व्यक्तिको मोबाइल नम्बर राख्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। फाइल एट्याचमेन्ट भनेर आउँछ अर्को। चाहिँ मेजर र माइनर भन्ने छ। मेजर भनेको 18 वर्षभन्दा माथिको, माइनर भनेको 18 वर्षभन्दा कमको। यदि 18 वर्षभन्दा कमको भने यहाँ तपाईँको जन्म दर्ताको कपी अपलोड गर्नुपर्ने हुन्छ दुईवटा। 18 वर्षभन्दा माथिको भने नागरिकताको कपी अपलोड गर्दा हुन्छ। यसरी नागरिकताको कपी अपलोड गर्दाखेरि फाइल साइज ठुलो भयो भनेपछि त्यसको साइजलाई हजुरहरूले घटाएर अपलोड गर्नुपर्ने हुन्छ। त्यो साइज घटाउनको लागि यहाँ अनलाइनबाट पनि मिल्छ। म तपाईँहरूले त्यसको लिङ्क पनि यहाँ तल राखिदिन्छु। मैले चाहिँ अहिले यहाँ नागरिकताको सट्टामा अर्को एउटा कुनै फोटो युज गरेको छु। सुरुकोमा चाहिँ तपाईँले नागरिकताको पछाडिको भाग र अनि दोस्रोमा चाहिँ नागरिकताको अगाडिको भाग हाल्नुपर्ने हुन्छ, सिटिजनसिप फ्रन्ट भनेकोमा। त्यसपछि बुक योर एपोइन्टमेन्ट भन्ने छ। त्यो चाहिँ हजुरले त्यहाँ आफ्नो बायोमेट्रिक उहरू गर्न जाने भनेर सोच्नुभएको छ, त्यो दिन चुज गर्नुपर्ने हुन्छ। यहाँ काठमाडौँको लागि हो भने चाहिँ बागमती प्रदेश चुज गरेर अनि काठमाडौँ चुज गर्नुहोस्। अनि एपोइन्टमेन्ट लोकेसनमा फेरि तपाईँले डिओपी काठमाडौँ, डिपार्टमेन्ट अफ पासपोर्ट काठमाडौँ भनेर चुज गर्नुहोस्। त्यसपछि यहाँ विभिन्न डेटहरू देखाएको हुन्छ। कालो अलिक गाढा कालो अक्षरमा भएको डेटहरूमा चाहिँ सिट खाली हुन्छ। अर्को अलिक फुस्रो खालको खैरो खालको रङमा चाहिँ डेटहरू खाली हुँदैन। त्यही भएर गाढा कालो देखाएको डेटहरू मात्रै चुज गर्न मिल्छ भनेर देखाएको, त्यसलाई चुज गर्नुहोस्। तपाईँले पाएको पर्ने डेट छान्नुहोस् एउटा। त्यहाँ टाइम पनि लेखेको हुन्छ। त्यो टाइममा गयो भने क्यापासिटी पनि देखाउँछ कतिजनाको लागि कोटा खाली छ त्यो दिन भनेर। त्यसरी चुज गरेर फर्म भर्नुहोस्। त्यसपछि तपाईँको सबै अघि भरेको विवरणहरू फेरि एकचोटि देखाउँछ एप्लिकेसन समरी भनेर। त्यो भरेको विवरणहरू ठिक छ छैन एकचोटि भेरिफाई गर्नुहोस्। ठिक छैन भने त्यहाँ पेन जस्तो देखाएको हुन्छ, त्यसमा क्लिक गरेर त्यसलाई एडिट गर्न नि मिल्छ। ठिक छ भने सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि तपाईँले यस्तो एउटा नोटिफिकेसन आउँछ स्क्रिनमा, तपाईँको रिक्वेस्ट सेभ भयो, रिक्वेस्ट नम्बर तल छ, अनि पेमेन्टको लागि यसरी प्रोसेस गर्नु भनेर त्यहाँ लेखेको छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि अघिको त्यहाँ देखाएको रेफरेन्स नम्बरलाई कपी गरेर रेफरेन्स आइडीमा पेस्ट गर्नुहोस्। त्यसपछि तल तपाईँको जन्ममिति हानेर प्रोसेस गर्नुहोस्। त्यसपछि तपाईँको एप्लिकेसन अहिले प्रोसेस भइसकेको छैन, 15 मिनट लाग्छ भनेर लेखेको छ त्यहाँ। तपाईँले एप्लिकेसन भरिसकेको 15 मिनटपछि चाहिँ पेमेन्टको लागि प्रोसेस गर्नु होला। त्यसपछि अघिको विन्डोमा जानु, अघिको विन्डोमा गएर फिनिस गर्नु। फिनिस गरिसकेपछि यहाँ डाउनलोड पिडिएफ भनेर एउटा एप्लिकेसन फलोअप भनेर रेफरेन्स कोड थियो, त्यो पनि हुन्छ। अनि तपाईँको विवरणहरू पनि हुन्छ यसमा। यसलाई चाहिँ डाउनलोड गरेर राख्नुहोस्, सुरक्षित राख्नुहोस्। यो चाहिँ तपाईँले राजधानी विभागमा जाँदाखेरि लिएर जानुपर्ने हुन्छ। यसलाई प्रिन्ट गरेर तपाईँको अन्य डकुमेन्टहरू सँगसँगै यसलाई नै लिएर जानुहोस्। यसरी गर्नुभयो भने तपाईँको पासपोर्टको लागि घरबाटै सजिलोसँग अनलाइन फर्म भर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने भएको हुनाले कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।